दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लगाउँ। दर्शकबिन, एमसिसीको विरुद्धमा कुन कुन ठाउँबाट को को हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। साथै हामी बृहत आन्दोलनको तयारीमा लागिरहेका छौँ। दर्शकबिन, यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवा यसपटक चित्त परेर मुलुकको कार्यकारी प्रमुख बनेको सबैलाई थाहा छ। त्यसैले उनीहरूबाट न त आम नागरिकले अधिक अपेक्षा गरेका छन्, न त उनमै केही गर्न जागिर देखिन्छ। अघिल्ला प्रधानमन्त्री केपी ओलीले दुई तिहाई निकटको बहुमत पाएर पनि अभिमानको प्रदर्शन र अधिनायकवादी चरित्रको अभ्यास गरेका कारण निष्कासनमा परेपछि एक प्रकारको मानसिक शून्यता व्याप्त छ। बहुमतका ओलीले त केही गर्न सकेन, अल्पकाका देउवाले के गर्छन् भन्ने निराशाले आम नागरिकहरूलाई वशीभूत बनाइएको छ। मनुष्यले समाजको हितको लागि व्यक्तिगत स्वार्थलाई किनार लगाउन सक्नुपर्छ, अझै राष्ट्रको स्वार्थका लागि त समाजको स्वार्थलाई समेत त्याग गर्नुपर्छ भन्ने नीति वचन देखिन्छ। तर नेपालको राजनीतिका सन्दर्भमा यो नीति ठ्याक्कै उल्टो भइरहेको छ। अर्थात् यहाँ कार्यकारी पदमा बस्नु भनेको समाज र राष्ट्रको स्वार्थको मूल्यमा आफ्नो व्यक्तिगत गुटगत वा दलगत स्वार्थको मोहमा पर्नु हो। प्रधानमन्त्री शेरबहादुर देउवा आसन पार्टीको महाअधिवेशनमा पुनः सभापति पद आफ्नो पक्षमा पार्न राष्ट्रियतालाई समेत गौण रूपमा लिएका छन्। छिमेकी मुलुकको सहायक सद्भाव र आशीर्वाद प्राप्त भए मात्र सभापति बन्न सकिन्छ भन्ने दास मानसिकताका कारण मुलुक र मुलुकवासीहरूलाई हितलाई चिचाल्न दिइरहेका छन्। छिमेकी मुलुकको सहयोग सद्भाव र आशीर्वाद प्राप्त भए मात्र सभापति बन्न सकिन्छ भन्ने दास मानसिकताका कारण मुलुकवासीहरूलाई हितलाई तिचाल्न दिइरहेका छन्। छिमेकी मुलुक भारतको सहयोगमा पार्टी सभापति हुने होडमा प्रधानमन्त्री देउवा राज्य सञ्चालन कूटनीतिका आधारभूत कार्यमा चुकिरहेका छन्। सरकार गठन भएको 100 दिनलाई सामान्य अवस्थामा हनीमुन अवधि मानिन्छ। जटिल अवस्थामा गठन भएको सरकारले पनि मधु बाँच्दै मानेको हो भने पनि यति लामो अवधिसम्म मन्त्रीमण्डललाई पूर्णता दिन नसक्नु दुर्भाग्यपूर्ण मानिएको छ। देउवाले देखाएको रवैयाले समाज र देशभित्र उठेका प्रश्न सवाल भन्दा पनि नितान्त आफ्नो व्यक्तित्व स्वार्थका लागि अन्तर्राष्ट्रिय क्षेत्रलाई रिसाउन उद्योग रहेको पृष्टि गर्दछ। तुइन प्रकारलाई छिटो भन्दा छिटो टुङ्ग्याउन नसक्दा दुई देशको जनस्तरीयको सम्बन्धमा कूटनीति बढ्नु स्वाभाविकै हो। तीन तिरबाट भारत वेस्टी नेपालले अत्यन्त चुटाइपूर्ण तरिकाले सम्बन्ध स्थापित गर्नु आवश्यक छ। मुलुकको कार्यकारी प्रमुखले आफ्नो मुलुकको हितका लागि कूटनीतिक सम्बन्धी सञ्चालन गर्न नसक्नु निकै गम्भीरको पक्ष हो। आसन नेपाल काङ्ग्रेसका महाअधिवेशनमा प्रधानमन्त्री देव पुनः पार्टी सभापति बन्न चाहेकाले भारत नछिटियोस् भनेर चुपचाप बस्नु कसैका लागि पनि हितकार देखिँदैन। देउवा सरकारको प्राथमिकता अघिल्लो सरकारले गरेको कमजोरी सच्याउने र कोरोना प्रभावित अर्थतन्त्र बलियो पार्न तथा जनस्वास्थ्यको सञ्चारलाई बलियो बनाउने हुनु पर्थ्यो। तर यही समयमा काङ्ग्रेसको महाधिवेशन नगरी नहुने कानुन बाध्यता भएकोले उनको मौनतालाई सभापति बन्न छिमेकी राष्ट्रिय भारतको सहयोग खोजेको रूपमा अर्थ लगाइएको छ। कार्यकारी प्रमुखको स्वार्थले कूटनीतिमा प्रधानमन्त्री देउवा नराम्ररी चुकेका छन्। निकै ढिला गरी भारतलाई परराष्ट्रिय मन्त्रालयले पत्र पठाउने निर्णय लिएको छ। दुई मुलुक बिचको सम्बन्धमा हिलोमा माछा मार्ने काम विभिन्न तत्त्वहरूले गरेपछि उपचार गर्नुभन्दा तत्कालै यसको जानकारी आएको छ। तपाईँको भनाइ के छ भनेर विषय उठाउनु दुवै मुलुकको सम्बन्धका लागि हितकार हुनेछ। यस प्रकारको सम्बन्धका विषयमा दाउ खेल्ने भनेको राष्ट्रका लागि हित गर्नु नै हो। दर्शकबिन, यसै गरी अमेरिकी आर्थिक सहयोग एमसिसी सम्झौता पास गर्न लागिरहेको भन्दै सत्तारूढ गठबन्धनकै दल आन्दोलनमा उत्रिएका छन्। सत्तारूढ गठबन्धनमा रहेका राष्ट्रिय जनमोर्चाले एमसिसी सम्झौता पास गर्न लागिरहेको भन्दै सरकार विरुद्ध चरणबद्ध आन्दोलनका कार्यक्रमहरू नै घोषणा गरेको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एक विज्ञप्ति जारी गर्दै एमसिसी पास गर्न लागिरहेको भन्दै सरकार विरुद्ध पार्टीले आन्दोलन गर्ने जानकारी दिएका छन्। विभिन्न खालका चलखेल र अमेरिकाले एमसिसीलाई सदाबहार पारित गराउन दिएको दबावले एमसिसीलाई पारित गर्न प्रयास भइरहेको भन्दै राष्ट्रिय जनमोर्चाले त्यस विरुद्ध आन्दोलन चर्काउने चेतावनी दिएको हो।
अहिले 22 राजनीतिक दल तथा संगठन पत्रकार जगत नागरिक समाजबाट समेत यसको व्यापक विरोध सङ्घर्ष हुँदै आएको भन्दै राष्ट्रिय जनमोर्चाले एमसिसीको उपाध्यक्षको आगमन नेपाललाई एमसिसी पारित गर्ने दिएको दबाव विरुद्ध र स्वयं गठबन्धनको सरकारलाई सचेत पार्न यही भदौ 22 गते देशव्यापी विरोधका कार्यक्रमहरू गर्ने निर्णय गरेको विज्ञप्ति उल्लेख गरिएको छ। उक्त दिन जिल्लामा विरोध सभा, जुलुस, कर्ण सभा, अन्तर्क्रिया, गोष्ठी आदि कुनै पनि प्रकारको विरोधको कार्यक्रमहरू गर्न पार्टी कार्यकर्ताहरूलाई जनमोर्चाले निर्देशन दिएको छ। एमसिसी हिन्द प्रशान्त क्षेत्रका देशहरूमा चिन्ह विरोधी मोर्चा बनाउने षड्यन्त्र भएको जनमोर्चाको ठहर छ। यसै गरी सत्ता गठबन्धनमा आबद्ध माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको विद्यार्थी संगठनले नै गृहमन्त्री बालकृष्ण खाँडको पुतला जलाइएको छ। सोमबार दिउँसो अनेर सिबियुका अध्यक्ष सुदेश पराजुलीको नेतृत्वमा राजधानीको मिन भवनमा भेला भएका विद्यार्थीहरूले गृहमन्त्रीको पुतला जलाइएका हुन्। सो क्रममा गृह मन्त्रालयले आइतबार जारी गरेको विज्ञप्ति पनि जलाइएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएकोमा गृह मन्त्रालय गर्ने चेतावनी दिएपछि नेकपा एकीकृत समाजवादी पार्टी निकट अनेर सिबी आक्रोशित बनेका हुन्। दार्चुला घटना र भारतीय हस्तक्षेपप्रति मन सरकार मोदीको पुतला जलाउँदा चाहिँ कारवाहीको दायरामा ल्याउने चेतावनी दिएको भन्दै अनेर सिबीका अध्यक्ष सुदेश पराजुलीले आक्रोश पोखेका थिए। गृहमन्त्री खाँडले भारतलाई रिझाउनका लागि विज्ञप्ति निकालेको भन्दै चर्कोट विरोध गरेका थिए। प्रदर्शनमा गृहमन्त्री राजीनामा दिए, एमसिसी खारेज गर, भारतीय विस्तारवाद मूल्यवाद, राष्ट्रिय घाटी सम्झौता खारेज गर, सीमा अग्रिक्रमण बन्द गर, जनसिंह धामीलाई न्याय दे भनी नाराबाजी समेत गरिएको थियो। यसै गरी अमेरिकी दूतावासले एमसिसी सङ्घको सम्झौताबारे तथ्यमा आधारित बहसलाई स्वीकार गर्न जनाइएको छ। नेपाल सरकारले एमसिसी लक्षित विरोध नगर्न सार्वजनिक रूपमा अपिल गरिरहेको बेला दूतावासले शान्तिपूर्ण तरिकाले आफ्नो फरक मत राख्दै अधिकार लोकतन्त्रमा रहने समेत जनाइएको छ। दर्शकबिन, यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई घरको बाघ वनको स्याल भएको टिप्पणी गरेका छन्। सोमबार राष्ट्रिय युवा सङ्घको भेलालाई सम्बोधन गर्ने उनले ट्विन फुस्काएर नेपाली युवालाई नदीमा खसाएको घटनाको सन्दर्भमा सरकारले भारतसँग कुरा नगरेको भन्दै यस्तो टिप्पणी गरेका हुन्। आफ्ना नागरिक मारिँदा पनि चुइक बोल्न पनि त्यो कसको सरकार भन्दै उनले सरकारको आलोचना गरे। ओलीले आवाज उठाउने युवालाई यातना दिइरहेको भन्दै सरकार नालायक भएको समेत टिप्पणी गरे। देश र राष्ट्रको लागि बोल्ने युवाहरूलाई थुन्ने र यातना दिने काम गरिएको भन्दै उनले सरकारलाई नालायक भन्दै गएको टिप्पणी गरेका हुन्। जारचुलाको घटना र एमसिसीका विषयमा पछिल्लो समय युवाहरू तिनहुँ निकाल्ने गरेको प्रदर्शन रोक सरकारले देखाएको सक्रियप्रति उनको टिप्पणी थियो। त्यसैगरी एमाले अध्यक्ष ओली ससाना जुम्राहरू मिलेर एमालेलाई लखाट्ने खोजेका आरोप लगाए। एमालेबाट फुटेर गएका माधव नेपाल समूहप्रति लक्षित गर्दै जुम्राहरू मिलेर लखाट्ने खोजेको उनको आरोप थियो। सरकारबाट एमाले हटेको भए पनि जनताले एमाले खोजेको उनको दबाव छ।